नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्व दिने गरेका छौँ र यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। अफेयरबाट अनियरबाट पनि हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यहाँहरूका समस्या आइसके पछाडि त्यसको समाधान के हुनसक्छ हामी पैरवी गर्ने काममा प्रतिबद्ध कटिबद्ध हुँदै हामी कार्यक्रम सञ्चालन अगाडि गरिराखेका छौँ र अगाडि बढाइराखेका छौँ र व्यावसायिक कृषिको मिसन र समृद्ध कृषिको मिसनलाई हामी अगाडि बढाइराखेका छौँ। सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, निजी क्षेत्र लगायत विभिन्न सामूहिकतामा एकताको भावनाले मात्रै हाम्रो कृषिको समृद्ध कृषि सम्भव छ अथवा कृषिबाटै समृद्ध आर्जन गर्न सकिन्छ भन्ने ध्येयलाई पनि आत्मसात गर्दै कार्यक्रम समृद्ध कृषिले सबै खालका विषयहरूलाई, बजारसँग जोडिएका विषयहरूलाई र प्राविधिक कुराहरूलाई पनि उत्तिकै महत्त्व दिएर सबै खालका विषयहरूलाई उठाउने गरेको छ र हामीले बेला बेला खानपान र स्वास्थ्यका कुराहरूलाई पनि पटक पटक उत्तिकै महत्त्व दिएर उठाउने गरेका छौँ र आज पनि हामी मानसिक स्वास्थ्यको विषयलाई उच्च महत्त्व दिएर उठाउँदैछौँ र किनकि हामीले आज यो अहिले हामी कार्यक्रम लाइभ हुँदै गर्दा पनि हामीले मानसिक स्वास्थ्य दिवस हामीले मनाइराखेको यो पेरिफेरीमा चाहिँ मानसिक स्वास्थ्यले पारेको असर र हाम्रा विभिन्न खालका खानपानका कारणले हुने मानसिक स्वास्थ्यको स्फूर्त र हामी कुनै पनि अवस्थामा विक्षिप्त छौँ के कारणले विचित्र हुन सक्छौँ र मानसिक समस्या आयो भने चाहिँ हामीलाई कस्तो दीर्घकालीन असर पर्न सक्छ भन्ने खालको विषयलाई उच्च महत्त्व दिने प्रयास गरेका छौँ। हामीले कुनै पनि कारणले गर्दा हाम्रा विभिन्न खालका अवरोधहरू छन्, विभिन्न खालका सङ्घर्षहरू छन्, विभिन्न खालका चुनौतीहरू छन्। त्यसबिचमा चाहिँ हामीले हरेक समयलाई चाहिँ हामीले पार गर्नै पर्छ। यो चाहिँ हाम्रो तितो सत्य हो र हाम्रो यथार्थ विषय पनि हो किनकि हामीले हरेक परिस्थितिहरूलाई सामना गर्नै पर्छ, चाहे दुःखको होस् चाहे सुखको होस्। र नेपालमा पछिल्लो समयमा मानसिक स्वास्थ्यको अवस्था हेर्ने भने चाहिँ अलिक विकराल बनेको छ। विश्वमै विकराल बन्दै गरेको मानसिक समस्या, नेपालमा पनि विकराल बन्दै गरेको परिप्रेक्ष्यमा चाहिँ मानसिक स्वास्थ्यबाट हामी कसरी जोगाउन सकिन्छ, हाम्रो स्वास्थ्यलाई, हाम्रो परिवारलाई कसरी जोगाउन सकिन्छ र हामीले खानपानका कुराहरूलाई पनि विशेष ध्यान दियो भने चाहिँ मानसिक स्वास्थ्यमा स्फूर्त कसरी रहन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई हामीले उच्च महत्त्व दिएका छौँ। र आज हामीले पक्कै पनि भनिसकेका छौँ, कुनै पनि कारणले हामी विक्षिप्त बनेका छौँ भने त्यसलाई, त्यही घटनालाई बारम्बार सोच्ने अथवा हाम्रो सोच्ने शक्ति, सोच्ने क्रियाकलाप चाहिँ कसरी मेन्टेन हुन्छ भन्ने कुरामा महत्त्वपूर्ण विषय मानसिक स्वास्थ्यले असर पार्ने गर्छ। हामीले कुनै पनि कुरालाई पटक पटक एकै तवरले सोच्ने अथवा विक्षिप्त हुने, दुःखी हुने लगायतका कारणले गर्दा हाम्रो त्यो समस्या अझै विकराल बन्न सक्छ। विभिन्न सर्वेक्षणहरूले पनि देखाइसकेका छन् र आज हामीले यही नै विषयलाई उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। हामीसँग यसका जानकार व्यक्ति मनोविद गोपाल ढकाल हुनुहुन्छ। उहाँ चाहिँ मार्क नेपाल मनोस्वास्थ्य केन्द्रमा समेत आबद्ध हुनुहुन्छ मनोविदको रूपमा र उहाँले हजारौँ व्यक्तिहरूलाई मानसिक समस्याबाट विक्षिप्त भएका व्यक्तिहरूलाई चाहिँ फेरि सुधार अथवा स्फूर्त मनाउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ र हामीले आज मनाउँदै गरेको चाहिँ मानसिक स्वास्थ्य दिवसको पेरिफेरीमा रहेर नेपालको समग्र अवस्था कस्तो छ मानसिक स्वास्थ्यको र यसलाई न्यूनीकरण गर्ने अवस्था कस्तो छ अथवा के कुराहरूमा हामी ध्यान दिनुपर्छ भन्ने विषयलाई उठाउँदैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। गोपाल सर नमस्कार। मैले अलिकति भूमिका बाँध्न खोजेँ तर धेरै भूमिका चाहिँ बाँधिनँ। आज हामीले विश्व मानसिक स्वास्थ्य दिवस मनाउँदै गरेको पेरिफेरीमा चाहिँ मानसिक स्वास्थ्यको अवस्था कस्तो छ नेपालमा र हामीले आजको दिवस चाहिँ कसरी मनायौँ? एकदमै असीमजी धेरै धेरै धन्यवाद। आज विश्व मानसिक स्वास्थ्य दिवस नेपाल लगायत विश्वभरि नै यो दिवस विभिन्न कार्यक्रमको साथ मनाइरहेको छ। यो दिवस मनाउनुको उद्देश्य मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनु नै हो, वकालत गर्नु नै हो मानसिक स्वास्थ्यको विषयमा, होइन? अब यो वर्षको नारा सबैका लागि मानसिक स्वास्थ्य विश्वव्यापी व्यापी प्राथमिकता भन्ने नारा छ। सबैका लागि मानसिक स्वास्थ्य विश्वव्यापी प्राथमिकता, विश्वव्यापी प्राथमिकता। आज यो कृषि कार्यक्रममा पनि मानसिक स्वास्थ्यलाई यहाँले प्राथमिकतामा राख्नु, वास्तवमा यही नै हो उद्देश्य है। यो मानसिक स्वास्थ्यलाई यो क्षेत्र नभनिकन यसलाई उच्च प्राथमिकताको साथ राख्नुपर्छ किनभने यो समस्याबाट त सबै गुज्रिन्छन्। कृषक भन्ने पनि एकदमै मानसिक स्वास्थ्य समस्याबाट गुज्रिराख्नु भएको होला। त्यही भएर यहाँले यो कृषि कार्यक्रममा पनि मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्नु हो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है। अब
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि विश्वभरि नै मानसिक स्वास्थ्य समस्या बढ्दो क्रममा छ, अझ यो कोरोनाको प्रकोप महामारी पछाडि त यो मानसिक स्वास्थ्य समस्या नै 20% चाहिँ बढेको भन्ने चाहिँ विश्वभरि गरेका तथ्याङ्कहरूले रिसर्चहरूले चाहिँ देखाउँछ। र पक्कै पनि नेपालमा पनि यो मानसिक स्वास्थ्य समस्या चाहिँ बढ्दो छ है, यसका पछाडि धेरै कारण हुनसक्छन् होइन, गरिबी, बेरोजगारी, राजनीतिक अस्थिरता, सोसियल मिडियाको प्रभाव, वैदेशिक रोजगारी, घरेलु हिंसा, यौन हिंसा, यस्ता घटनाहरू छन् नि पछिल्लो समयमा हाम्रो समाजमा पनि समस्या विकृतिहरू देखा परिरहेका छन्। यस्ता विकृति समस्याको कारणले गर्दाखेरि पनि मानसिक स्वास्थ्य समस्या चाहिँ बढ्दै गएको छ। हामीले भोग्यौँ, तपाईँले लकडाउन भोग्यौँ, कोरोनाको प्रकोप भोग्यौँ, भूकम्प भोग्यौँ, यस्तै यस्तै प्राकृतिक विपत्ति होइन, यस्ता समस्याको कारणले गर्दाखेरि पनि मानसिक स्वास्थ्य समस्या बढ्छ। त्यति मात्र होइन, पछिल्लो समयमा बाढी पहिरो होइन, यसले पनि त पक्कै पनि प्रभाव पारेको छ। सडक दुर्घटनाका घटनाहरू भइरहेका छन् दिन प्रतिदिन, यसले पनि त मानसिक स्वास्थ्य समस्या निम्त्याउँछ। यसरी हेर्दा पछिल्लो समयमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको सत्य हो, र यो मानसिक स्वास्थ्य समस्या बढ्दै गएको छ भन्ने कुरा चाहिँ यो आत्महत्याको जुन दर बढ्दैछ यसले पनि देखाउँछ कि जति पनि आत्महत्या हुन्छन् त्यसको चाहिँ प्रमुख कारण चाहिँ मानसिक स्वास्थ्य समस्या पनि हो है। त्यही भएर आत्महत्या बढ्नु भनेको चाहिँ मानसिक स्वास्थ्य समस्या बढ्नु पनि हो भन्ने देखाउँछ यी तथ्याङ्कहरूले होइन। अब यो दिनमा, आजको यो दिन विश्व मानसिक स्वास्थ्य दिवसको दिनमा चाहिँ नेपालमा पनि विविध कार्यक्रमहरू चाहिँ भइरहेका छन्, जनचेतनाका कार्यक्रमहरू भइरहेका छन्। र के देखिन्छ भन्दाखेरि यो मानसिक स्वास्थ्य समस्या ओझेलमा परेको छ कि, प्राथमिकतामा पर्न सकेको छैन। यो नेपालमा मात्रै होइन, विश्वभरि नै, अमेरिका जस्तो देशमा पनि 50% व्यक्तिहरू चाहिँ यो मानसिक स्वास्थ्य समस्याबाट वञ्चित हुनुभएको छ। अब नेपालको कुरा गर्ने हो भने 5 मानसिक समस्यामा परेका व्यक्तिमध्ये 4 चाहिँ उपचारै पाउँदैन, वञ्चित हुनु परेको अवस्था। 80% उपचार पाउँदैनन्, जम्मा 20% उपचार पाउँछन्, 20% मात्रै उपचार पाउँछन् है। अब यो हुनुको पछाडिको कारण सरकारी उपेक्षा, लगानीको कम होइन, एकदमै न्यून लगानी छ कि, जति पनि तपाईँको स्वास्थ्य बजेट छ नेपालको त्यसमा 1%भन्दा कम चाहिँ मानसिक स्वास्थ्यमा छुट्याइएको छ। यो क्षेत्रमा काम गर्ने जनशक्ति एकदमै कम छ, झन्डै साइकाट्रिक्सहरू तपाईँको 200 हारिमा होला नेपालभरि, ती पनि अब सरकेन्द्रित बढी छन् होइन। त्यस्तै गरी मनोपरामर्शदाता, साइकोलोजिस्ट होइन, साइकोसोसियल वर्कर, यी यावतको चाहिँ जुन जनशक्ति छ त्यो एकदमै न्यून छ होइन। सरकारी उपेक्षाका कुराहरू अघि पनि हामीले गऱ्यौँ, यी कारणले गर्दाखेरि चाहिँ यो मानसिक स्वास्थ्यलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने नै वास्तवमा यो दिवसको चाहिँ नारा हो होइन। अघि पनि मैले भने कोरोनाको प्रकोप पछाडि चाहिँ तपाईँको मानसिक स्वास्थ्य समस्या बढेको, त्यस्तै गरी मान्छेहरूको यो कोरोनाको प्रकोप लकडाउनको कारणले गर्दा सहज पहुँच नहुएको, उपचारबाट वञ्चित हुनु परेको होइन, यो कारणले गर्दा जुन ग्याप छ नि, कोरोनाले पनि त यो उपचारलाई चाहिँ मानसिक स्वास्थ्यको सेवालाई चाहिँ अवरोध सिर्जना गर्यो होइन। अझै पनि हामी अवरोधमा छौँ, कतिपय मान्छेहरू अझै पनि यो कोरोनाको कारणले गर्दा मानसिक समस्यामा हुनुहुन्छ होइन। त्यही भएर यो ग्यापलाई, यो चाहिँ जुन पहुँच भइरहेको छैन होइन, अब नेपालको संविधानले स्वास्थ्यको अधिकारलाई त मौलिक हकको रूपमा चाहिँ उल्लेख गरेको छ होइन। अब यो मानसिक स्वास्थ्य पनि एकदमै आधारभूत सेवा हो कि, यो सेवा चाहिँ दूरदराजसम्म स्थानीय तहसम्म त पुग्न सकेको छैन, यसलाई पुर्याउनु पर्यो, लगानी बढाउनु पर्यो भन्ने नै एडभोकेसी त्यसरी नै हामीले बनाइराख्यौँ। जस्तो गोपाल सर यहाँ भन्दै गर्दा केही प्रसङ्ग लिन चाहन्छु भने, कुनै पनि कारणले मान्छे विक्षिप्त हुन्छ, कुनै घटना परिघटनाहरू हुन्छन्, सामाजिक कारण पनि धेरै छन्, आर्थिक कारण पनि धेरै छन् लगायतका विभिन्न कारणले गर्दा हामी विक्षिप्त हुन पुग्छौँ। र विक्षिप्तको मात्रा केही दिन रह्यो भने त्यो सामान्य भयो, पटक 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 एउटै कुराले बारम्बार पिरोल्यो भने त्यो समस्या नै हो, हामीले मान्न सकिन्छ। एकदमै विक्षिप्त नै भइसकिसक्यो, विक्षिप्त शब्दले नै के देखाउँछ भन्दा कन्ट्रोलमा नहुनु, उसको सोच, विचार, भावना, व्यवहार होइन, सम्बन्ध कन्ट्रोलमा नहुनुलाई नै हामी विक्षिप्त भन्छौँ। शब्दको परिभाषा गर्ने हो भने त्यो विक्षिप्त भनेको चाहिँ कोही व्यक्ति विक्षिप्त नै हुन्छ भने उसमा चाहिँ कडा खालको मानसिक समस्या हो, तर सबै मानसिक समस्यामा मान्छे विक्षिप्त नै हुन्छ भन्ने चाहिँ हुँदैन। ज्ञान हुन्छ, चेतना हुन्छ, काम पनि गरिरहेको हुन्छ, तर उसलाई भित्रै चाहिँ के भइरहेको हुन्छ, त्यो डर चिन्ताले, नैराश्यताले चाहिँ सताइरहेको हुन्छ है। अब मानसिक समस्या दुई किसिमको हुन्छ, एउटा विक्षिप्त तपाईँले भने जस्तै त्यो कडा खालको समस्या हो, अर्को नरम खालको हुन्छ, हेर्दा विक्षिप्त देखिँदैन तर मानसिक रूपमा विक्षिप्तै होला भित्रभित्रै, तर व्यावहारिक रूपमा बाहिर सामान्य नै जस्तो देखिन्छ कि। त्यही भएर तपाईँले भने जस्तै कुन अवस्थामा चाहिँ मान्छेलाई चाहिँ विक्षिप्त भन्ने अथवा मानसिक समस्या पनि बढ्दै बढ्दै पो जाने हो, त्यसको लेभल पो हुन्छ कि भन्ने आम व्यक्तिको जिज्ञासा चाहिँ हुन्छ नै होइन। तर हामीले चाहिँ के बुझाउँछौँ
गर्छौँ भन्दाखेरि मानसिक रोग दुई किसिमको हुन्छ, एउटा सामान्य खालको हुन्छ, नरम खालको हुन्छ, एउटा कडा खालको हुन्छ। होइन, कडा खालको हुँदाखेरि चाहिँ उसको सबै कुरा विचित्र नै देखिन्छ, तर नरम खालको हुँदा चाहिँ उसलाई फेल हुन्छ, म समस्यामा छु, मेरो मन पहिले जस्तो छैन, मेरो विचार राम्रो पहिले जस्तो छैन, मेरो खानपान, मेरो हिँडाइ उठाइ सुताइ है निन्द्रा सारा कुरा काम गर्ने क्षमता यी कुरामा चाहिँ रास आउँदै गएको छ भन्ने कुरा उसले महसुस गर्छ। त्यो चाहिँ नरम खालको हो। होइन, अब नरम खालका समस्याहरू पनि धेरै छन्। समग्रमा भन्दा मानसिक रोग चाहिँ 400-500 किसिमका हुन्छ क्या, तर धेरैले चाहिँ डिप्रेसन भनेर बुझ्छन्, किनभने डिप्रेसन चाहिँ धेरै मान्छेलाई हुने समस्या हो। जस्तो विश्वमा 45 करोड मान्छेमा चाहिँ कुनै न कुनै मानसिक समस्या छ भने तीमध्ये 35 करोडलाई चाहिँ डिप्रेसन छ, अत्यधिक मात्रामा। है, डिप्रेसन चाहिँ एउटा ठुलो चुनौती हो पछिल्लो समयमा। है, डिप्रेसनलाई हामी मुड डिसअर्डर भन्छौँ, नैराश्यता पनि भनेर भन्छौँ, निराश हुन्छ, केही कुराले खुसी नै हुँदैन, होइन, जीवन बेकार छ जस्तो लाग्छ, आत्मबल कमजोर भएर जान्छ। होइन, यस्ता लक्षणहरू भयो भने त्यसलाई हामी डिप्रेसन भन्छौँ, र विचित्त व्यवहार देखायो भने चाहिँ त्यसलाई चाहिँ हामी कडा खालको समस्या भनेर बुझ्छौँ। निकै महत्त्वपूर्ण विषय गोपाल सर यहाँले भनिराख्नु भएको छ। मैले चाहिँ जस्तो कुनै घटना परिघटनाले एक्कासी आउने विचित्त हुने अवस्था हुन्छ नि, जस्तो कुनै घटना घट्यो, मृत्युका कुराहरू हुनसक्छ, अकस्मात एक्सिडेन्टका कुराहरू हुनसक्छ, त्यो सुन्दा नै विचित्त पार्ने खालका घटनाले चाहिँ त्यो घटनाले पारेका विचित्त भन्न मिल्छ होला, त्यसले चाहिँ केही दिन असर पार्छ, त्यसपछि बिस्तारै सेलाउँदै जान्छ, यसलाई चाहिँ समस्या भन्न मिल्दैन। एकदमै त्यो पनि समस्या नै हो। तपाईँले भने जस्तै एकदमै प्रियजनको मृत्यु भयो, कुनै ठुलो दुर्घटनामा पर्यो, बिछोड प्रेममा पनि बिछोड भयो, आर्थिक क्षति भयो भने त्यसले केही समयको लागि चाहिँ उसलाई चाहिँ के गर्छ, असर गर्छ। यसलाई एक्युट स्ट्रेस डिसअर्डर भन्छौँ। स्ट्रेस हो यो, एकदम एक्युट भयो र त्यसको लक्षण चाहिँ विचित्त नै जस्तो हुन्छ तपाईँले भने जस्तै, तर त्यसलाई चाहिँ कडा खालको मानसिक समस्या भन्दैन भने है, बिस्तारै त्यो के हुन्छ, त्यो कम हुँदै जान्छ, नर्मल हुँदै जान्छ, र नर्मल हुँदै गएन भने चाहिँ त्यसलाई चाहिँ हामी पिटिएसटी पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ। है, त्यो पनि एक किसिमको समस्या नै हो। होइन, एक्युट स्ट्रेस डिसअर्डर पनि समस्या नै हो। होइन, कतिपय अवस्थामा तपाईँले भने जस्तै यस्तै घटना, अपराध नसुनेको घटना आइसकिसकेपछि उसले आफूलाई कन्ट्रोलै गर्न सक्दैन, विचित्र जस्तै नै व्यवहार लक्षणहरू देखाउँछ, उनीहरूले आफ्नो आत्महत्या पनि गर्न सक्छ क्या। यस्ता घटनाहरू एकदमै तत्कालै कुनै घटना घटिसकेपछि मान्छेले आत्महत्या गरेका घटनाहरू पनि हामीले सुन्छौँ नि। वास्तवमा त्यो तपाईँले भने जस्तै उसले चाहिँ त्यतिखेर चाहिँ त्यो घटनाको कारण गर्दा उसको सोच्ने क्षमता, निर्णय गर्ने क्षमता, उसको बुद्धि विवेक चेतनामै के हुन्छ, एकदमै ह्रास भएर आउँछ। जसरी कडा खालको मानसिक समस्या हुँदाखेरि पनि त्यस्तै लक्षण हुन्छन्, तर केही समय बिस्तारै समय खड्किँदै गइसकेपछि ऊ कन्ट्रोलमा आउँछ। होइन, यस्ता घटनाहरू पक्कै पनि हामीले समाजमा देखेका छौँ। यसलाई चाहिँ हामी कडा खालको त होइन, तर तत्कालै घटेको घटनाले पारेको चाहिँ त्यो चाहिँ मनोवैज्ञानिक असर प्रभाव समस्या चाहिँ पक्कै हो। त्यसलाई स्वाभाविक पनि त्यहाँ लिनु, कतिपय स्वाभाविक पनि हो। है, बिस्तारै मान्छेले चाहिँ के हुन्छ भन्दा त्यो सहनै सक्दैन नि त, मान्छेको स्ट्रेसलाई सहने क्षमता त फरक फरक हुन्छ। होइन, अब अलिकति स्ट्रेसलाई सहन सक्ने क्षमता छ भने त उसलाई ती घटनाहरूले असर नगर्ला, तर घटनाले असर नगर्ने त मान्छे संसारमा हुँदै हुँदैन। कुन घटनाले कति मात्रामा असर गर्छ, प्रभाव पार्छ भन्ने कुरा चाहिँ कन्ट्रोल गर्न सक्छ व्यक्ति पछि नै, व्यक्तिको क्षमता, उसको सिकाइ, उसको बुझाइ, होइन, यी कुरामा चाहिँ निर्भर हुन्छ। अब गोपाल सर यहाँले भनिराख्नु भएको छ, अरू धेरै विषय छन्, मैले प्रति प्रश्न पक्कै पनि बिचबिचमा गर्नेछु। अब खानपानका कुरा अलिकति जोड्न चाहेँ मैले, कृषिकै कार्यक्रम पनि हाम्रो, त्यसै गरी खानपानले पनि बढाउन घटाउनमा ठुलो असर पार्छ, यहाँले आफूले पनि भन्नुहुन्थ्यो, अलिकति खानपानसँग जोडिएको मानसिक स्वास्थ्य, मानसिक रोगलाई नसर्ने रोगभित्र राखिन्छ एक नम्बरमा है, बुझ्नुपर्ने। र जति पनि नसर्ने रोगहरू छन् त्यो जीवनशैलीसँग जोडिएको हुन्छ, प्रत्यक्ष असर पर्छ। एकदमै एकदमै मानसिक रोग नसर्ने रोगभित्र पर्छ, नसर्ने रोग जीवनशैलीसँग जोडिएको छ, र खानपान पनि हाम्रो जीवनशैलीको एउटा अङ्ग भयो। हामीले कस्तो खान्छौँ, कति मात्रामा खान्छौँ, सन्तुलित खान्छौँ कि खाँदैनौँ, हाइजेनिक खान्छौँ कि खाँदैनौँ, प्राकृतिक खान्छौँ कि खाँदैनौँ भन्ने कुराले पनि हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ के गर्छ, प्रभाव पार्छ। जस्तो अन्न त्यस्तै मन भनिन्छ के, हाम्रो मन भन्ने पनि खानपानले नै हो, हाम्रो शरीर भन्ने पनि के हो, खानपानले नै हो। त्यही भएर खानपान त हामी छुटाउनै सक्दैनौँ, एकदम महत्त्वपूर्ण कुरा हो। है, मानसिक रोग भनेको नसर्ने रोग हो, त्यसमा खानपानले जीवनशैली प्रभाव पार्छ भनेर हामीले भन्यौँ। खानपानसँगै उसको दैनिकी कसरी बित्छ, उसको सुताइ उठाइ, होइन, एक्सर्साइज गर्छ कि गर्दैन, उसको जीवन सक्रिय छ कि छैन, कति सुत्छ, होइन, अनि दैनिक जीवनमा कतिको तनाव लिन्छ, कति व्यक्तिको तनाव लिने स्वभावहरू हुन्छ, होइन, शान्ति कुरामा पनि तनाव लिने, शान्ति कुरामा पनि आत्तिने, होइन, अनि जस्तो तपाईँ सामान्य तनावकै कुरा गरौँ न, तनाव पर्दा कोही धेरै खाइदिन्छ कि,
कोही कम खाइदिन्छ, कोही तनाव हुँदा दुब्लाउँछ, कोही मोटाउँछ, होइन? अनि तनाव हुँदाखेरि मान्छेले अलिकति कार्बोहाइड्रेट गुलियो बढी खान्छ, होइन? त्यसले चाहिँ के गर्छ, मोटाउने पनि, एक्सर्साइज कम हुने तनाव भएको बेला, होइन, अल्छी बढी लाग्ने, त्यो भएको कारणले गर्दाखेरि त खानपानसँग त मानसिक स्वास्थ्य पक्कै पनि जोडिएको छ, होइन? त्यही भएर अलि पछिल्लो समयमा मानसिक समस्या बढ्नुको पछाडिको कारण चाहिँ आधुनिकता, विलासितापन, सोसियल मिडियाको प्रभाव, खानपान, होइन, आफ्नो जीव, आफ्नो आफूलाई समय नदिनु, होइन, आफूलाई माया नगर्नु, अर्को शब्दमा भन्दाखेरि यिनै कारणले गर्दा नै वास्तवमा विश्वमा मानसिक स्वास्थ्य समस्या बढेको छ। अब यहाँ हामीले अगाडि भने जस्तै विभिन्न खालका प्रयासहरू भइरहेका छन् न्यूनीकरण गर्नको लागि, नेपालमा पनि यस्ता खालका प्रयास भइरहेका छन्, तर सरकारी लगानी चाहिँ न्यून छ भनेर यहाँले आफैले पनि भन्नुभएको छ र यो यथार्थ पनि देखियो, किनकि हाम्रो एकपटक पाउने जीवनलाई हामीले स्फूर्त बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, फलाउनुपर्छ, फुलाउनुपर्छ, किनकि जीवन सकिएपछि सकिहाल्छ भन्ने खालको महसुस चाहिँ हामी सबैले गऱ्यौँ भने चाहिँ अझै तनावबाट कम हुन्छ कि अथवा क्षति कम हुन्छ कि भन्ने कुरा पनि रहन्छ। अब यो स्फूर्त रहने दिमागलाई अथवा मनलाई चाहिँ कसरी स्फूर्त राख्ने भने त विभिन्न घटना परिघटना हुन्छन्, विभिन्न माध्यमहरू अरू पनि छन्, यद्यपि यो दिगो तरिकाको स्फूर्ति चाहिँ कसरी दिने भन्ने महत्त्वपूर्ण विषय पनि हो, आजको यो मुख्य प्रश्न पनि हो। अब कुनै न कुनै कारणबाट हामी विक्षिप्त भयौँ अथवा समस्यामा पर्यौँ, कुनै न कुनै कारणले हाम्रो मानसिक समस्या आयो, अब यसलाई कसरी न्यूनीकरण गर्ने? एकदमै सबैभन्दा पहिले कारणकै कुरा गरौँ। मानसिक रोग विभिन्न कारणले गर्दा हुन्छ, अघि तपाईँले पनि भन्नुभयो। अब यसलाई चाहिँ हामी तिनवटा कारण महत्त्वपूर्ण कारण भन्छौँ, एउटा बायोलोजिकल कारण, हेरिडिटीका कुराहरू पनि आए, होइन, अर्को सामाजिक कारण, अर्को चाहिँ तपाईँको मनोवैज्ञानिक कारण, तपाईँको बाल्यकाल अथवा तपाईँको जीवन कसरी बित्यो, तनावमा हुनुभयो, दुर्व्यवहारमा पर्नुभयो, होइन, गलत शिक्षा लिनुभयो, गलत संस्कारमा हुर्किनु भयो भन्ने कारणले, त्यो फ्याक्टरले पनि प्रभाव पार्छ। बायोलोजिकल त हामीले भन्यो वंशानुगत हुन्छ, केही प्रतिशत, एक दुई प्रतिशत, र महत्त्वपूर्ण भनेको सामाजिक कारण नै हो, है, वैदेशिक रोजगारी, बढ्दो प्रतिस्पर्धा, आधुनिक कारण, आर्थिक कारण पनि यही जोडियो, होइन, राजनीतिक कारण, धार्मिक कारण, होइन, तपाईँको कुसंस्कार, कुरीति, अन्धविश्वास, यी सबै सामाजिक कारण अन्तर्गत परे, होइन, यो चाहिँ महत्त्वपूर्ण हो। सामाजिक कारण चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, जति पनि मानसिक समस्या हुन्छन् अथवा मनोसामाजिक समस्या हुन्छन् त्यसमा चाहिँ महत्त्वपूर्ण चाहिँ के हुन्छ, सामाजिक नै हुन्छ। बायोलोजिकललाई पनि हामीले त्यति धेरै हाम्रो हातमा नहोला, मनोवैज्ञानिक पनि त्यति धेरै हाम्रो हातमा नहोला, हामीलाई कसरी हुर्कायो, कसरी बढायो, त्यति धेरै हामीलाई त्यति धेरै भर हुँदैन, थाहा हुँदैन, होइन, समाज त जोडियो, त्यो परिवार पनि समाज हो, होइन, त्यो धेरै जस्तो चाहिँ सामाजिक कारणले गर्दा चाहिँ मानसिक स्वास्थ्य समस्या देखिन्छ, होइन, सामाजिक फ्याक्टर नै बढी जिम्मेवार छ यसमा। अब समाजले अथवा तपाईँ दुर्घटनामा पर्नुभयो, तपाईँको त त्यसमा केही हात छैन, बाढी पहिरो आयो, कोरोना आयो, त्यसले मानसिक समस्यामा पार्यो, त्यसमा पनि तपाईँको हात छैन, कति यस्ता मानसिक समस्याहरू हुन्छन् जुन हाम्रो हातमा हुँदैन, विपत्तिहरू, विपत्ति अपजट आउँछन्, त्यो त हाम्रो हातमा हुँदैन, त्यो स्वीकार गर्नु पऱ्यो, कतिपय कुराहरू जुन हाम्रो हातमा छैन, हाम्रो बसमा छैन, त्यसलाई स्वीकार गर्नु पऱ्यो, त्यसको सामना गर्नु पऱ्यो एक नम्बरमा, है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो हातमा नभइसकिसकेपछि त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, होइन, घटना घटिसकिसकेपछि त्यसलाई चाहिँ कसरी, त्यो घटनासँग कसरी जुझ्ने भन्ने कुरा चाहिँ हामीमा भर पर्छ। फेरि परिस्थिति हाम्रो हातमा हुँदैन, एउटा चर्चित भनाइ छ के, परिस्थिति हाम्रो हातमा हुँदैन तर मनस्थिति त हाम्रो हातमा हुन्छ नि, त्यो घटना, त्यो समस्या हाम्रो हातमा नभए पनि त्यो समस्यासँग कसरी जुझ्ने भन्ने त्यो मनस्थिति चाहिँ के छ, हाम्रो हातमा छ। अब सही मनस्थिति प्रयोग गऱ्यौँ अथवा सकारात्मक व्यवहार अपनायौँ भने ढिलो चाँडो हामी के गर्छौँ, त्यो समस्याबाट बाहिर निस्किन्छौँ। तर गलत व्यवहार गऱ्यौँ, खानपानकै कुराहरू आए, जीवनशैलीकै कुराहरू आए, त्यो विपत्तिको बेलामा हामीले गलत जीवनशैली अपनायौँ भने त के हुन्छ, हामी थप समस्यामा पर्दै जान्छौँ, समस्या झन् जटिल हुँदै जान्छ, होइन। त्यही भएर कतिपय अवस्थामा मानसिक समस्या देखा पर्नु हाम्रो हातको, हाम्रो बसको चाहिँ कुरा हुँदैन, होइन। भनेपछि जस्तो कुनै अल्झनहरू आउँछन्, बाधा व्यवधानहरूलाई चाहिँ फेस गरेर समाधान, एकदमै एकदमै, समस्या संसारमा समस्या बिनाको त मान्छे हुँदैन, समस्या त आउँछन्, पहिला पहिलामा समस्याहरू छन्, ती समस्याहरूसँग जुझ्दै अगाडि बढ्नु पऱ्यो कि, र सक्रिय जुझ्दै अगाडि बढ्नु भनेको त सक्रिय जीवन अपनाउनु हो। के भनिन्छ भन्दा, तपाईँ कति वर्ष बाँच्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छैन, तपाईँ कसरी जीवन बाँच्नुहुन्छ भन्ने कुरा चाहिँ के हुन्छ महत्त्वपूर्ण, तपाईँको बाँचेको जीवन कस्तो भयो, होइन, कतिको एक्टिभ जीवन यापन गर्नु भयो, होइन, त्यो जीवन यापन गर्ने क्रममा कस्तो जीवनशैली अपनाउनु भयो, कस्तो खानपान गर्नुभयो भन्ने कुरा चाहिँ के हुन्छ महत्त्वपूर्ण हुन्छ। र जीवनशैली फेरि आफ्नै हातको कुरा हो नि त, अरूको हातमा त हुँदैन यो जीवनशैली, तपाईँले कस्तो जीवनशैली अपनाउनुहुन्छ भन्ने कुरा चाहिँ के हुन्छ, तपाईँकै हातमा निर्भर हुन्छ, है। के भनिन्छ भन्दाखेरि नि,
तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा तपाईँको जीवनशैलीमै भर पर्छ. तपाईँ मोटाउनुहुन्छ भने तपाईँले एक्सर्साइज गर्नु भएन, तपाईँ रोगी हुनुहुन्छ भने तपाईँले सही खानपान गर्नु भएन, होइन. भनेपछि तपाईँको अहिलेको स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा त्यो तपाईँकै हातको कुरा हो कि. तपाईँको बानी व्यवहार, तपाईँको जीवनशैली, तपाईँले जीवनमा प्रगति गर्नु भएन भने पनि त्यो तपाईँकै हो. तपाईँले के गर्नु भएन, प्रयास गर्नु भएन, एक्टिभ जीवन कम प्रयास गर्नुभयो, सकेसम्म सके जति प्रयास गर्नु भएन. त्यही भएर तपाईँको अहिलेको अवस्था भनेको तपाईँ नै हो कि, तपाईँकै जीवनशैली, तपाईँको खानपान नै हो. रोगी हुनुहुन्छ भने तपाईँको खानपान हो नि, एक्सर्साइज गर्नु भएन, होइन. डायबिटिज छ तपाईँसँग, प्रेसरको समस्या छ भने तपाईँले सक्रिय जीवन अपनाउनु भएन. भनिन्छ नि अब यो डायबिटिजहरू, सुगर, प्रेसरहरू भनेको त तपाईँको जीवनशैलीमै जोडिएका के हुन् त, रोगहरू हुन्. त्यही भएर सकारात्मक जीवनशैली नै अहिलेको चाहिँ के हो त, प्रमुख आवश्यकता हो. र तपाईँको मानसिक स्वास्थ्यसँग यो कुरालाई जोड्ने भने, अघि पनि मैले भने, मानसिक स्वास्थ्य समस्या जीवनशैलीसँग जोडिएको छ र पछिल्लो समयमा हाम्रो जीवनशैली अस्त व्यस्त हुँदै गइरहेको छ. जस्तो नेपाली समाजमा धेरै पक्षहरू, सामाजिक हाम्रा चाडपर्व, रहन सहनहरू धेरै पोजिटिभ छन्, यसले पोजिटिभ बढाएको छ. कतिपय अवस्थामा चाहिँ अर्काको देखासेखी अथवा अर्काको कम्पेयर गर्ने कि यो खालको अवस्थाले गर्दा ऊ आफैमा तनावमा बढी छ. यो कारण पनि मानसिक समस्या बढाउनको लागि मद्दत गर्ने खालको अवस्था हो. दुःखको कारण यो प्रक्रिया एकदमै दुःखको कारण नै अरूसँग तुलना गर्नु. अरूसँग तुलना गर्ने बित्तिकै तपाईँ दुःखी हुनुहुन्छ कि. तपाईँले तुलना आफैसँग गर्नुपर्थ्यो तर गर्नुहुन्छ कसलाई, कोसँग, अरूसँग. अरूसँग तुलना गर्ने बित्तिकै तपाईँ दुःखी हुनुहुन्छ किनभने तपाईँ जस्तो मान्छे संसारमा कोही पनि छैन, र तपाईँ जस्तो पनि कोही छैन कि. तपाईँलाई देखेर कोही दुःखी भइरहेको पनि हुनसक्छ, कोही कसैलाई देखेर तपाईँ पनि दुःखी भइरहेको हुनसक्छ. तपाईँ अलिकति तपाईँलाई कोही व्यक्तिले राम्रो ठानिरहेको हुन्छ कि, असीमजी जस्तो मिडिया पर्सन, होइन, चर्चित मान्छे हुन पाए भनेर कोही मान्छे दुःखी भइरहेछ तपाईँलाई देखेर. भोलि मलाई देखेर पनि कोही दुःखी भइराखे होला, तपाईँ पनि कसैलाई देखेर दुःखी भइराख्नु भयो होला कि. तुलना गर्नु चाहिँ के हो त, एकदमै दुःखको कारण हो, होइन. र पछिल्लो समयमा तपाईँले दसैँको प्रसङ्ग गर्नुभयो, मान्छेले तुलना गर्न थाल्यो कि. अहिले टिकटक, सोसियल मिडियामा हेरेर त्यो जस्तो लुगा लाउन पाएँ, त्यो जस्तो भाइरल हुन पाएँ, त्यो जस्तो प्रशंसा पाउन पाएँ, त्यसको त नाम पनि छ, सबै थोक छ, उनी रास हुन्छ कि, है. त्यही भएर के बुझिन्छ भन् के भनिन्छ भन्दा नि, यो मानसिक स्वास्थ्य, मानसिक रूपमा स्वस्थ भएको मान्छेको लक्षण गुण भनेको चाहिँ के हो भन्दा, डब्लुएचओले के भन्छ भन्दा, तपाईँको क्षमता के हो भन्ने कुरा चाहिँ मानसिक रूपमा स्वस्थ मान्छेले बुझ्छ. म यही क्षमता हुँ, म यही धरातलको हुँ, म आफै आफ्नो संसारमा आफै ठुक्छु भन्ने कुरा उसले सोच्यो, मनन गर्यो भने ऊ दुःखी पनि हुँदैन, कहिले पनि दुःखी हुँदैन. मानसिक रूपमा पनि स्वस्थ मान्छे हो, होइन. अघि मैले भने मानसिक रूपमा स्वस्थ मान्छेको एउटा लक्षण भनेकै के हो भन्दा, उसले आफू म के हुँ भन्ने, मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ उसले के गर्छ, थाहा पाउँछ. अनि दैनिक जीवनका समस्याहरू, तनावहरूलाई उसले के गर्छ, व्यवस्थापन गर्न सक्छ मानसिक रूपमा स्वस्थ मान्छे. अनि समाजको लागि, घर परिवारको लागि योगदान पनि दिन सक्छ त्यसले, होइन. प्रति उत्पादक, उत्पादकमूलक कन्ट्रिब्युसन गर्ने, योगदान पुर्याउने क्षमता चाहिँ उसमा हुन्छ, है. यदि डब्लुएचओको परिभाषा हो, होइन. यी कुराहरू हामीले गर्यौँ भने त वास्तवमा तनावमा पनि हुनु परेन, होइन. योगदान पनि भयो समाजको लागि, होइन. उसले चाहिँ के गर्यो, सार्थक जीवन चाहिँ के गर्यो, यापन गर्यो. सार्थक जीवन भयो नि त समाजको लागि पनि, घर परिवारको लागि पनि, होइन. यसरी मानसिक रूपमा स्वस्थ व्यक्तिका चाहिँ गुणहरू हुन्छन्. यो कुरा भएन, आफूमा चाहिँ क्षमता छैन, आफ्नो धरातल एउटा हो तर सपना ठुलो देख्छ, अरूसँग तुलना गर्न थाल्छ, तनावमा भयो त्यो उसलाई लाग्दैन, निराश हुन्छ, होइन. अब पछिल्लो समयमा त सोसियल मिडियाको कारणले गर्दा मान्छे देखासिखीमा छ, एकदमै तीव्र महत्त्वाकाङ्क्षा छ, जसरी पनि धनी हुनु परेको छ, छिटो ढाट्नु परेको छ, लोभ लालच बढेको छ, अनि अपराध बढ्छ, अरूप्रति नकारात्मक. अब त्यो गर्न नसकिसकेपछि डामत मात्रै गर्छ उसले, अरूसँग तुलना गर्छ, आफूलाई कमजोर ठान्छ, अनि ऊप्रति के गर्छ, डा गर्छ. डा गर्न थालिसके सम्बन्ध पनि के हुन्छ, बिग्रिन्छ, सम्बन्ध त बिग्रिने भयो, ईर्ष्या गर्छ. त्यही भएर यस्ता विकारहरू के भन्छ नि, काम, क्रोध, लोभ, मोह, अहंकार, है, यी विकारहरू हुन्, होइन. यी विकारलाई कम गर्न नै हामीले यस्तो दसैँमा बलि दियौँ. वास्तवमा बलि भन्ने कुरा चाहिँ यिनीहरूको दिनु पर्थ्यो, बोकाको बलि दिउँ, होइन. वास्तवमा तपाईँ चाडपर्वको कुरा गर्नु हुन्थ्यो, चाडपर्वले पनि धेरै मानसिक स्वास्थ्यको हिसाबले चाहिँ धेरै राम्रो प्रभाव चाहिँ सकारात्मक रूपमा चाहिँ प्रभाव पार्छ कि. तर यसलाई हामीले सही रूपमा बुझेर मनायौँ भने, अघि मैले भने नि, मान्छेका कमी कमजोरी भनेका चाहिँ यी पाँच विकार, काम, क्रोध, लोभ, मोह, अहंकार हुन्, यिनीहरूलाई हटाऊ भनेको हो क्या, बलि देऊ भनेर. तर बोका काट्न थाल्यो, कुखुरा काट्न थाल्यो,
होइन अनि दसैँमा दसैँको त हामी अब अन्तिममा छौँ होइन सिकिसक्यो अनि दसैँमा भेटघाट हुन्छ शुभकामनाको आदान प्रदान हुन्छ सकारात्मक सोचको विकास हुन्छ क्या शुभकामना दिनु भनेको के हो सकारात्मक हो नि उन्नति होस् प्रगति होस् स्वस्थ रहनु दीर्घायु रहनु भनेको चाहिँ के भयो त अरूप्रति सकारात्मक सोच भयो अरू बेला चाहिँ डाह गर्छ होइन दसैँको बेला भए पनि जे भए पनि त उसले त के गर्यो वर्षमा चार पाँच दिन भए पनि त अरूप्रति के गर्यो सकारात्मक सोच राख्यो होइन आशिष दिइन्छ राम्रो हुनु ठुलो हुनु यसले त मान्छेमा कन्फिडेन्स बढाउँछ के आत्मविश्वास बढाउँछ जोसाँगर बढाउँछ उत्साह बनाउँछ जस्तोमा यो चाडपर्व भनेको उत्साह मानसिक रूपमा अरू शारीरिक रूपमा पनि प्रभाव त पर्छ नै तर बढी जस्तो चाहिँ यो चाडपर्वले मानसिक स्वास्थ्य सुधार गर्नमा चाहिँ के गर्छ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ सम्बन्ध विकास गर्छ होइन समुदुर बनाउँछ आत्मीयता बढाउँछ कति राम्रो छ क्या चाडपर्वहरू त्यही भएर चाडपर्वहरूले चाहिँ पक्कै पनि मानसिक स्वास्थ्यको सुधारको लागि यसले राम्रो नै एउटा थेरापी भन्छौँ क्या वास्तवमा हामी थेरापीकै चाहिँ काम गरिरहेको छ होइन आशा गरौँ यहाँहरूले पनि राम्रैसँग सकारात्मक रूपमा नै चाडपर्व मनाउनु भयो होला होइन ढिलै भए पनि विजया दशमीको दसैँको चाहिँ यहाँहरूलाई शुभकामना अब तिहारको पर्व पर्व केही न केही उल्लासमय खुसियाली बोकेर आएका छन् आउँदै पनि छन् जस्तो अब हामीले कम्पेयर गर्दा अरू देशसँग कम्पेयर गरौँ केही समय हामीले यो विक्षिप्त हुनको लागि होइन तर हामीले कम्पेयर गर्दै गर्दा चाहिँ मानसिक समस्याको अवस्था चाहिँ धेरै देशहरूमा विकराल भइसकेको छ यद्यपि नेपालमा चाहिँ यस्तै खालका चाडपर्वहरू रहनसहन हामी सानो कुरामा पनि खुसी हुने सन्तुष्ट हुने खालको बानीले गर्दा हामी त्यति धेरै आत्रिनुपर्ने अवस्थामा चाहिँ छैनौँ भनेर तथ्याङ्कहरू पनि आइरहेका छ एकदमै यो अवस्थामा चाहिँ हामी कहाँनिर छौँ एकदमै तर अब यो भन्दा भन्दै फेरि मानसिक समस्या चाहिँ छँदै छैन भन्ने त होइन यसले धनी गरिब केही पनि भन्दैन विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई हेर्ने भने आठजना व्यक्तिमध्ये विश्वमा है आठजना व्यक्तिमध्ये एकजनालाई चाहिँ के छ मानसिक स्वास्थ्य समस्या छ होइन नेपालमा पनि अघि हामीले गऱ्यौँ म कुरा गरेँ कि टोटल पपुलेसनको 20-25% मान्छे कुनै न कुनै समस्या मनोसामाजिक समस्या छ यो भनेको 60-70 लाख हो हजार होइन है लाख धेरै व्यक्तिमा चाहिँ यो मानसिक स्वास्थ्य समस्या छ तर पनि तपाईँले भने जस्तै हाम्रो संस्कार हाम्रो कल्चर हाम्रो रीतिरिवाज हाम्रो सामाजिक संरचना अनि एक्लै अर्कालाई सहयोग गर्नुपर्छ भन्ने सहयोगको भाव बाँडेर खानुपर्छ भन्ने त्यो भाव अनि एक प्रकारप्रतिको चासो राख्छौँ नि त हामी के छ कसो छ हाई यल्लो भेटघाट तर विदेशहरूमा चाहिँ त्यो समय पनि हुँदैन फुर्सुद पनि हुँदैन एक्लै अर्कालाई चासो नै राख्दैन होइन अब यो मानसिक समस्यामा चाहिँ चासो नै राख्दैन कुरा नै सुन्दैन भने त के रोग लागेको भन्ने कुरा त थाहा पनि हुँदैन त्यो भएर अलिकति हामी चासो राख्छौँ कुरा सुनिदिन्छौँ होइन सहयोगी भावना छ हामीमा यो कारणले गर्दा पनि मानसिक समस्यामा परिसकिसकेपछि छिटो निको हुनमा चाहिँ यसले के गर्छ सकारात्मक प्रभाव पार्छ जस्तो विदेशमा अमेरिकामा छैन भन्ने होइन कि अमेरिकामा पनि छ तर अमेरिका जस्तो देशहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि 50%ले चाहिँ उपचारबाट वञ्चित हुनु परेको छ क्या अमेरिकामा अहिले पनि हामीले कुरा गऱ्यौँ त्यहाँ सबै सेवा छ सुविधा छ होइन बिमा होला सरकारले लगानी गर्दैला तर पनि त्यहाँ चाहिँ के भइरहेको छ मानसिक स्वास्थ्यको चाहिँ ग्याप छ कि अब नेपालमा चाहिँ के छ यो ग्याप हुनुको पछाडिको कारण चाहिँ यस्ता संस्कारहरूले यस्ता रीतिरिवाजहरूले हाम्रो सामाजिक संरचनाले सकारात्मक चाहिँ रोल खेलिराख्दाखेरि पनि हाम्रो समाजमा चाहिँ के छ भन्दा शिक्षा चेतनाको अभाव छ क्या मानसिक रोग के हो भन्ने थाहा छैन आवश्यकता भनेकै अहिले के चाहिँ जनचेतनाको मानसिक स्वास्थ्य सम्बन्धी होइन र बेलैमा मानसिक स्वास्थ्यको बारेमा जानकारी भयो र बेलैमा उपचार गर्न गयो भने त यो समस्या त न्यूनीकरण भइहाल्छ होइन त्यही भएर शिक्षा चेतनाको अभाव अनि अलिकति जनशक्तिको अभावको कारणले गर्दा मात्रै नेपालमा मानसिक स्वास्थ्य समस्या बढेको हो होइन त्यस्तो लाग्छ होइन र यी कुरामा हामीले ध्यान दियो भने चाहिँ हामीले यो मानसिक स्वास्थ्य समस्यालाई धेरै कम अथवा न्यूनीकरण गर्न चाहिँ सक्छौँ निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा कुनै न कुनै कारणले मानसिक समस्या भोगेका व्यक्तिहरूलाई चाहिँ म चाहिँ समस्यामा छु कि छैन भन्ने खालको एउटा चाहिँ महसुस भइराखेको छ अहिले हाम्रो कुरा सुन्दै गर्दा अर्को चाहिँ कुनै पनि कारणबाट समस्या आइसके पछाडि अब त्यसको रिकभर हुने केही आधारहरू छन् एकदमै अब कारणको त हामीले कुरा गऱ्यौँ लक्षणमा पनि थोरै चर्चा गरौँ एउटा त शारीरिक लक्षण नै हुन्छ मानसिक समस्या हुँदा किनभने मन र शरीर त एउटै सिक्काका दुईवटा पाटा हुन् होइन शरीर अस्वस्थ हुँदा मन पनि अस्वस्थ हुन्छ मन अस्वस्थ हुँदा शरीर पनि के हुन्छ अस्वस्थ हुन्छ अब मन अस्वस्थ हुँदा टाउको दुख्ने पेट दुख्ने खाएको नपच्ने निन्द्रा नलाग्ने छटपटी हुने हात खुट्टा पोल्ने मुख सुक्ने प्रेसर बढ्ने होइन यौन चाहना कम भएर जाने यौनमा पर्फर्मेन्स राम्रो नहुने यी सारा लक्षणहरू शारीरिक लक्षणहरू एकैचोटि देखा पर्न सक्छन् है मनसँग सम्बन्धित निराश हुने झर्को लाग्ने टोलाउने रुन मन लाग्ने चिटचिटाहट हुने जानो कुरा बिर्सिने होइन अनि व्यावहारिक कुरामा चाहिँ झैझगडा गर्ने रक्सी खाने
है मानसिक समस्यामा परेका धेरै व्यक्तिहरू चाहिँ के गर्छन् गलत बाटो पनि अपनाउन सक्छन् डिप्रेसन हुन्छ निराशा हुन्छ निन्द्रा लाग्दैन अनि त्यो निराशालाई त्यो छटपटीलाई छोप्न मान्छे लागु पदार्थ जाडक्सीतिर पनि लाग्न सक्छ होइन व्यावहारिक समस्याहरूले देखाउँछ पर्फर्मेन्स कम हुँदै जाने काममा लत छोड्दै जाने अनि सम्बन्ध टाढिँदै जाने झनक्क रिस उठ्ने शङ्का गर्ने अलिकति कडा खालको मानसिक समस्या छ भने झगडालु हुने यी धेरै लक्षणहरू चाहिँ के हुन सक्छन् मानसिक समस्याका लक्षण हुन सक्छन् है यसरी हामीले बुझ्नु पर्यो लक्षणको बारेमा कारणको बारेमा पनि कुरा गऱ्यौँ कारण एउटै मात्रै हुँदैन यो मानसिक रोग लाग्नु तपाईँको कमजोरी होइन है एक नम्बरमा र मान्छेले के बुझ्छन् अथवा सामान्य मान्छेले के सल्लाह दिन्छन् भन्दा तेरो मन कमलो छ अथवा सानो सानो कुरा बढी सोच्छस् चिन्ता लिन्छस् अनि तँलाई यो समस्या भएको चिन्ता लिन छोड अथवा एउटै कुरा दोहोऱ्याउन मनमा खेलाउन छोड त्यो गर्ने बित्तिकै मानसिक रोग निको भइहाल्छ आत्मबललाई मोटो कमजोर के अरे कमजोर नबना दरिलो बनायो भन्छन् के त्यो पनि एकदमै गलत कुरा हो कि उसले चाहेर मन कमजोर पनि बनाएको होइन चाहेर मनमा कुरा खेलाएको पनि होइन चाहेर निराश भएको पनि होइन छनौट होइन के तपाईँले ज्वरो आउनु तपाईँको छनौट हो र कोरोना लाग्नु तपाईँको छनौट हो र अस्ति डेङ्गु लाग्यो धेरैलाई लागिरहेको छ यो तपाईँको चाहेर लागेको हो र होइन नि भने जस्तै मानसिक रोग पनि तपाईँले चाहेर लागेको होइन तपाईँको हातमा नहुनसक्छ कति होला तर धेरै जस्तो चाहिँ नहुनसक्छ है त्यही भएर यो कुरा बुझ्नु पर्यो र मानसिक समस्या देखा नै नपरोस् भन्नको लागि समाधान अथवा रोकथामका उपायहरू पनि छन् प्रिभेन्सनका उपायहरू पनि छन् प्रिभेन्सनका उपाय कुरा गर्दै जाँदाखेरि हामीले पटक पटक के भनिरहेछौँ भन्दा जीवनशैली नै के गर्नुहोस् सन्तुलित बनाउनुहोस् प्राकृतिक बनाउनुहोस् अब जीवनशैली भन्ने बित्तिकै बुझिहाल्नुभयो खानपान निद्रा आराम व्यायाम सम्बन्ध सामाजिक सम्बन्ध होइन यी कुराहरू सकारात्मक सोच अरूप्रति होइन आफ्नो काममा लगाव होइन सक्रिय जीवनशैली यी कुरा नै हुन् वास्तवमा तपाईँले यो मानसिक समस्याबाट जोगिने उपायहरू होइन र अब कति अघि पनि हामी भन्यौँ कतिपय अवस्थामा हामीले जोगिँदै पनि समस्या देखा पर्छ त्यस्तो भयो भने त तपाईँले विज्ञको सहयोग चाहिँ लिनै पऱ्यो माग्नै पऱ्यो र उपचार गऱ्यो भने त सबै समस्याहरू चाहिँ के हुन्छ ठिक हुन्छ सबैभन्दा पहिले चाहिँ तपाईँले के गर्नु सेयरै गर्नु पऱ्यो आफ्नो समस्या निकै महत्त्वपूर्ण विषय अन्तिममा सेयर गर्ने कुरा त रह्यो तर यो ठ्याक्कै यो प्रश्न अगाडि मैले ल्याउँदै थिएँ यो अरूलाई भन्दा चाहिँ मलाई असर पर्छ कि हिचकिचावट के भन्ने अप्ठ्यारो मान्ने र यो कारणले गर्दा पनि अझै मनमा बढी कुरा खेलाउने कारणले गर्दा पनि यो बढ्याएको छ कि जस्तो पनि लाग्छ केही मात्रामा है यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो अघि पनि हामीले भन्यौँ मानसिक समस्यालाई एउटा पाप अपराध पूर्वजन्मको पाप होइन उस व्यक्तिकै कमी कमजोरी भनेर मान्छेले त्यसरी ठान्छ एउटा स्टिग्मा छ गलत सोच छ गलत धारणा छ अब त्यो धारणा समाजमा भइसकिसकेपछि उसले गरेर त समाजमा आफ्ना समस्याहरू राख्न सक्दैन स्वाभाविक हो अप्ठ्यारै मान्छ होइन उसलाई भनिदियो भने के होला गलत रूपमा लिएला अथवा उसलाई त भन्यो तर उसलाई यो विषयमा ज्ञानै नहुन सक्छ होइन झन् के भन्न सक्छ अघि हामीले पनि जस्तै चिन्ता नलि मनमा धेरै नखेला भनिदिएला अनि उसलाई त त्यो सही समाधान त होइन झन् उसलाई चाहिँ गलत सन्देश भयो मैले आफैले चाहिँ यो समस्या निम्ताएको रहेछु मैले आफैले कुरा खेलाएको रहेछु मैले आफैले मेरो मन कमजोर बनाएको रहेछु भन्ने झन् उसलाई चाहिँ के हुन्छ गिल्टी फिल हुन्छ होइन त्यही भएर विभिन्न कारणले गर्दाखेरि चाहिँ मान्छे आफ्नो समस्याहरू राखेर हाल्न अप्ठ्यारो मान्छ डराउँछ एकदमै दुर्व सत्य हो है हाम्रो समाजको परिप्रेक्ष्यमा तर त्यो समस्यालाई बुझ्ने महसुस गर्ने हामी छौँ नि त विज्ञहरू हुनुहुन्छ अब अहिले त्यति धेरै अभाव छैन सोसियल मिडियाको जमाना छ फोन छ सबैको हात हातमा एकल गरिदियो कल गर्नुभयो भने पनि त हामीले त सही मार्ग देखाउन सक्छौँ हाम्रैमा आउन नसक्नु भएन भने पनि त फोन गर्न सक्नुहुन्छ सोसियल मिडियाबाट जोडिन सक्नुहुन्छ अथवा नजिकै स्वास्थ्य केन्द्रहरू छन् विज्ञलाई अथवा यो क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई अलिकति मानसिक स्वास्थ्यको बारेमा बुझेका व्यक्तिहरूलाई आफ्ना कुराहरू सेयर गर्नुभयो भने त यसले धेरै फाइदा त गर्छ नि त त्यही भएर यो तपाईँलाई सेयर गर्ने मान्छे मलाई बुझ्छ कि बुझ्दैन परिवारका सदस्यहरू बिचमा पनि हुनसक्छ अथवा साथीभाइमा पनि हुनसक्छ त्यो बुझ्ने मान्छेलाई चाहिँ छनौट गरेर आफ्ना कुराहरू चाहिँ तपाईँले पक्कै पनि के गर्नुपर्ने हुन्छ सेयर गर्नुपर्ने हुन्छ र तपाईँ जस्तै हामीहरूमा पनि धेरै आउनुहुन्छ कि आफ्नो कुरा सेयर गर्नुहोस् न तपाईँले समस्या पऱ्यो भने कसलाई कुरा सेयर गर्नुहुन्छ भन्दाखेरि कोही पनि छैन सेयर त गर्न खोज्यो तर बुझ्दिँदै बुझ्दिनुहुन्न होइन कसरी सेयर गर्ने भन्ने चाहिँ गुनासो लिएर चाहिँ धेरै मान्छे तपाईँले भने जस्तै आउनुहुन्छ र त्यस्तो छ भने पनि त हामी कुरा सुनिदिने तपाईँको पिरमार्कालाई बुझिदिने मान्छेहरू छौँ त्यस्तो भयो भने त तपाईँले निर्देशकसँग हामीसँग सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ परामर्श लिन सक्नुहुन्छ
निकै महत्त्वपूर्ण विषय यहाँको कन्ट्याक्ट नम्बर अन्तिममा हामी सेयर गरौँ होला धेरैलाई काम लाग्न सक्छ हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ अब निष्कर्षमा जान्छौँ मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयलाई हामीले उच्च महत्त्व दिनुपर्छ भन्ने खालको विषयलाई यहाँले उठाउनु भएको छ अब अन्तिम खण्डमा निष्कर्षमा जाउँ अब हामी सबैले चाहिँ कसरी चाहिँ मानसिक स्वास्थ्य भइसकेको छ भने कसरी त्यसलाई मेन्टेन गर्न सकिन्छ एउटा एउटा कुरा अर्को कुरा चाहिँ मानसिक स्वास्थ्य समस्या नै आउन नदिने केही आधारहरू सूत्रहरू छन् भन्ने बताइदिनु एकदमै एकदमै एक नम्बर त मानसिक समस्या देखा पर्नुको पर्नु कुनै अनौठो कुरा होइन यो अचम्मको कुरा पनि होइन यो तपाईँलाई मात्र पर्ने समस्या पनि जुनसुकै बेलामा पर्न सक्छ धनी गरिब बालबच्चा युवा युवती ज्येष्ठ नागरिक जसलाई पनि देखा पर्न सक्छ तपाईँलाई मात्रै देखा परेको चाहिँ होइन समाजमा हाम्रै देशमा 60-70 लाख मान्छेमा यो समस्या रहेछ भनेर हामीले भन्यौँ एक नम्बरमा अनि यो समस्या जसलाई पनि हुन्छ अब्राहम लिङ्कनलाई पनि डिप्रेसन थियो इभन गौतम बुद्धलाई पनि डिप्रेसन थियो गौतम बुद्धलाई के सोचायो भन्दाखेरि मान्छे किन रोगी हुन्छ किन बिरामी हुन्छ किन मर्छ होइन किन चाहिँ तपाईँको अत्याचार हुन्छ समाजमा होइन भन्ने खालको त्यो सोच आयो त्यसलाई हो एकदमै सही हो नि त अब त्यो सोचलाई पनि सही रूपमा समस्यालाई के समस्यालाई सही रूपमा समाधान गऱ्यौँ भने अथवा सदुपयोग गऱ्यौँ भने के हुँदो रहेछ सफलता पनि मिल्दो रहेछ के समस्यालाई समाधान गर्न नजान्दाखेरि चाहिँ हामी झन् समस्यामा पर्छौँ समस्यालाई सदुपयोग गऱ्यौँ भने त के हुँदो रहेछ एकदमै सफलता पनि प्राप्त गर्दो रहेछ त्यसले अर्को अवसरको ढोकाहरू पनि के गर्दछ खोल्दो रहेछ के तर गौतम बुद्धलाई पनि डिप्रेसन थियो अस्तित्वसँग जोडिएको डिप्रेसन भन्छौँ क्या एक्सिस्टेन्सियल डिप्रेसन भन्छौँ त्यसको नाम भन्ने हो भने है यसमा लक्षण नै के हुन्छन् भन्दा मेरोमा पनि 2-4 अस्ति आउनु भएको थियो म मर्छु होला किन मर्छ मर्ने होला किन चाहिँ समाजमा चाहिँ अरूले चाहिँ त्यसरी साना गरिब मान्छेहरूलाई कमजोर मान्छेलाई हेला गर्छन् यसको कारण के होला म पनि बिरामी हुन्छु होला पछि गएर किन बिरामी हुन्छ होला भन्ने यस्तै सोच चिन्ताको सोच होइन उहाँमा थियो के यस्तो खालको पनि डिप्रेसन हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो र समस्याको के गर्नु पऱ्यो सदुपयोग गर्नु पऱ्यो है त्यही भएर मानसिक समस्यालाई सहज रूपमा लिउँ स्वीकार गरौँ सबैभन्दा पहिलो कुरा त स्वीकार गरौँ यो सबैलाई हुँदो रहेछ यदि मन हुँदैन थियो भने मानसिक समस्या पनि हुँदैन थियो है त तपाईँको मानस विकासक्रमदेखि नै मानसिक समस्या चाहिँ सुरु भयो तर मान्छेले कसरी बुझे कसरी लिए फरक कुरा हो होइन हामीले हाम्रो समाजमा मानसिक समस्या हुँदा कसरी लिन्छौँ कसरी बुझ्छौँ फरक कुरा हो तर समस्या त हो नि है त्यही भएर समस्या जसलाई पनि हुनसक्छ है यो मानसिक स्वास्थ्य समस्याको बारेमा छलफल गरौँ कुराकानी गरौँ चेतना बढाउँ र यसको पहुँच चाहिँ के गरौँ दूरदराजसम्म पनि पुर्याउँ यसलाई उच्च प्राथमिकतामा राखौँ मिडियाले पनि उच्च प्राथमिकतामा राखौँ सामाजिक कार्यकर्ताले पनि उच्च प्राथमिकता राखौँ राजनीतिक दलले पनि उच्च प्राथमिकतामा राखोस् होइन समाजले सरकारवाला सबैले यसलाई उच्च प्राथमिकतामा राख्यो भने त हामी मानसिक समस्याको जटिलता छ यसलाई पक्कै पनि के गर्न सक्छौँ गोपाल सर अन्तिम खण्डमा समय सकिसकेको छ जस्तो नेपाली समाजमा एउटा खालको प्रवृत्ति चाहिँ कस्तो पाउँछ भन्दा आज हामी फेस गर्दैछौँ समस्याको कुनै पनि समस्याको भोलिको अब आउने समस्या चाहिँ के होला कसो होला भनेर बढी अलिक तनाव लिएको अवस्था पनि पाउँछ प्रवृत्ति चाहिँ भोलिको लागि अझै नै बढी तनाव लिने एकदमै यो खालको अवस्थाले पनि अझै समस्या पार्छ कि जस्तो लाग्छ अब यो तपाईँको स्वभाव चिन्ता गर्ने स्वभाव भयो भविष्यलाई लिएर तपाईँलाई ए चिन्ता गर्नुहुन्छ तर भविष्य त कसैले देखेको छैन त्यो ज्योतिषले देखाएको छ भन्नु होला तर ज्योतिषले पनि त्यो भविष्य देख्दैन है भविष्य के होला कसो होला भोलि हुने कुरालाई अझै लिएर चिन्ता गर्नु भनेको चाहिँ के हो त भन्दा त्यो तपाईँको चिन्ता गर्ने स्वभाव पनि हो यो चिन्ता गर्ने स्वभाव अझ बढी छ भने त्यो एन्जाइटी हो अनि त्यही भएर मान्छे वर्तमानमा बाँच्नुपर्छ कि तपाईँ वर्तमानमा बाँच्नु हो भने सुखी हुनुहुन्छ वर्तमानमा अहिले अहिले जे छ यो सत्य हो हिजो के थियो त्यो बितेर गयो सपना जस्तो भयो भोलि के हुन्छ त्यो थाहा नै छैन त्यही भएर हरदम हामी वर्तमानमा बाँच्यौँ भने यसले तपाईँलाई खुसी पनि बनाउँछ सुखी पनि बनाउँछ मानसिक रूपमा सबल पनि बनाउँछ यो स्वभाव हामीले चाहिँ के गर्नु छ बसाल्नुपर्छ वर्तमानमै बाँचौँ र समस्या पऱ्यो भने त्यसलाई फेस गरेर समाधान गरौँ समस्याबाट भाग्न पनि हामी सक्दैनौँ केही क्षण भाग्न सकौँला तर सधैँ त भाग्न सकिँदैन अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा अब यस्तै समस्या छ यहाँहरूलाई भने सहयोग गर्न हामी छौँ अघि तपाईँले फोन नम्बरको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो हटलाइन नम्बर छ 98-53-77-32 98-53-77-32 निर्धक्कसँग तपाईँले आफ्ना समस्या राख्नुहोस् हामी गोपनीयता कायम गर्छौँ होइन
एकदमै तपाईँ हामी बिच गरेका कुराहरू बाहिर आउँदैनन्, यसरी मिडियामा पनि आउँदैनन्, हामी भन्दैनौँ। त्यही भएर निर्धक्कसँग तपाईँले समस्या हुँदाखेरि हामीलाई सम्झिनुहोस्, हामी तपाईँको सेवामा एकदमै हरदम 24 घन्टा है तयार हुनुहुन्छ। 98 13 52 77 32 यो नम्बर फेरि पनि मैले सेयर गरेँ। हुन्छ गोपाल सर, यहाँप्रति कृतज्ञ र समसामयिक विषयमा हामी छलफलमा केन्द्रित भयौँ, यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञापन गर्न चाहिँ गर्छ। धन्यवाद। हजुर, आज हामीले हाम्रा अतिथिलाई विदा गरिसकेका छौँ। आज हामीले विश्व मानसिक स्वास्थ्य दिवस मनाइरहेको परिपरिमा चाहिँ मानसिक स्वास्थ्यले कहाँसम्म समस्या पार्न सक्छ र मानसिक समस्या आइसकेको छ भने त्यसको निराकरण के हुनसक्छ, अझै चित्त बुद्ध र दिगो निराकरण चाहिँ के हुनसक्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दै थियौँ। हाम्रो छलफलमा जुट्नुभएका मनोविद मार्क नेपाल मनोसेवा केन्द्रका मनोविद गोपाल ढकालज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ। र हामीले समसामयिक विषयहरूलाई चाडपर्व केन्द्रित र कुनै दिवसहरू मनाउँदै गरेको परिपरिमा कृषिसँग जोडिएका, खानपानसँग जोडिएका विषयहरूलाई अथवा स्वास्थ्य जोडिएको विषयलाई पनि उच्च महत्त्व दिँदै उठाउने प्रयास पक्कै पनि गर्छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापटेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन HD। नमस्कार।